नमस्ते। मैले आज यहाँहरूलाई नेपालको हाम्रो आफ्नो समस्या र यस्तै खालको विश्वको समस्या माने विश्वभरि विश्वव्यापी रूपमा हैन बाहिरका देशहरूदेखि लिएर नेपालसम्म जुन द्वन्द्व अन्तर्विरोध विग्रह लडाईँ देखिन्छ र जस्तो प्रकारको देखिन्छ यसभित्रको चीज के हो हैन यसलाई अलिकति मैले किन प्रकाश पार्न चाहेको भन्छ भने अहिले नेपालमा फेरि नेपालीहरूलाई भहकाएर बेवकुफ बनाएर उल्लु बनाएर पुरानै यथास्थितिवादी प्रतिक्रियावादी एउटा सत्ता अथवा चाहिँ विचार प्रणालीलाई कायम राख्ने एउटा खेल त्यो षड्यन्त्र फेरि अगाडि बढिरहेको छ र साम्राज्यवादले सधैँभरि पुराना जोगीको विरुद्धमा नयाँ जोगीहरू खडा गर्ने त्यसलाई धेरै खरानी घस्न लगाउने र ओरिजिनल जोगी भएको एउटा चाहिँ तपाईको भ्रम सिर्जना गर्ने कोसिस गर्दै आएको छ। हामी चाहिँ तपाईको मूल समस्यामा पस्न एकदमै जरुरी छ। किन भन्छ भने नेपालको संक्रमणकाल र यो संकट अब निकासको दिशातिर जाँदैछ। यो अर्थमा कि अब त्यो साम्राज्यवादको जो दलाल शक्ति हो त्यो पनि ठुलो संकटमा फसेको छ र आफू भित्रै चाहिँ तपाईको मारकाट सुरु गरेको छ। जस्तो मैले एउटा योतिर जान्नुको निम्ति मैले विशेष गरिकन अहिले यो युक्रेन द्वन्द्वको बहानामा अथवा यसलाई निमित्त कारण बनाएर जति मुद्दाहरू बाहिर आए बहसको रूपमा म त्यहाँबाट अलिकति सुरु गर्न चाहन्छु। यद्यपि यी मुद्दाहरू आज रातारात उठेका होइनन्, धेरै वर्षदेखि हैन सुसुप्त रूपमा अनौपचारिक रूपमा अथवा कमजोर रूपमा सही हैन उठ्दै आएका मुद्दा हुन्। युक्रेन द्वन्द्वपछि धमाधम त्यो चाहिँ कारणको चरणमा गए। जस्तो उठेका मुद्दा मुख्य के हुनुहुन्छ भने एउटा चाहिँ जस्तो रुस र चीनको अगुवाईमा उठेका मुद्दाहरूमध्ये जस्तो बहुध्रुवीयता हैन एउटै ध्रुवले चाहिँ अमेरिकी ध्रुव मात्रै हुँदा विश्व चाहिँ तपाईको बर्बाद भयो तबाह भयो। यस्ता धेरै पोलहरू भए ध्रुवहरू भए भने त्यो सन्तुलन हुन्छ। त्यसकारणले हामी बहुध्रुवीतामा जानुपर्छ एउटा मुद्दा हो। दोस्रो चाहिँ तपाईको गैर पश्चिमाकरण सबै देशहरूले यो पश्चिमाहरूको जो प्रभाव हो यसबाट मुक्त भएर आफ्नोपनमा फर्कनुपर्छ हैन। यसैलाई उनीहरूले व्यवस्था प्रणाली लाद्न पाइँदैन भनेका छन्। जस्तो व्यवस्था राजनीतिक व्यवस्था लाद्न पाइँदैन, जस्तो विकासको मोडेल लाद्न पाइँदैन, सामाजिक सांस्कृतिक नीति लाद्न पाइँदैन। किन भन्छ भने सबैका आफ्ना छन्, आफ्नापन छन्, आफ्ना विशेषता छन्। एउटाको चिज अर्कालाई लादेर त्यो चल्ने चिज पनि होइन हैन। उनीहरूले त्यो कुरो उठाइरहेछन् र पश्चिमी सभ्यताको दुष्प्रभावबाट अथवा मान्छेलाई के अरे चाहिँ तपाईको पैसाचीकरण गर्ने जो एउटा हो नि मान्छेबाट च्युत गराएर एकदम अराजक बनाउने जो पश्चिमा चाहिँ तपाईको रणनीति हो त्यसबाट जोगिनुको निम्ति कसरी हामीले हाम्रा सभ्यता र मूल्य मान्यताहरूलाई समात्ने आदि इत्यादि चीन र रुसले जबरजस्त रूपमा उठाएका कुराहरू यिनै हुन्। अरू बाँकी चाहिँ राजनीतिक आर्थिक वित्तीय अथवा सामाजिक सांस्कृतिक क्षेत्रमा धेरै कुराहरू यस्ता उठाएका छन्। म यो चीज कति जायज छ र यो हाम्रो पनि आवश्यकता किन हो जस्तो मैले योभन्दा धेरै अगाडि भनेको थिएँ, सायद तपाईहरु धेरैले सुन्नु भएन। मेरो भनाइ कहाँ थियो भन्छ भने युक्रेन द्वन्द्वलाई लिएर ध्रुवीकरण जो भइराछ विश्वको यो ध्रुवीकरणमा हामी चाहिँ पश्चिमा विरुद्धको लडाईँमा हामी जोडिनै पर्छ यदि हामीले देश बुझेका हौं भने हैन। देश हामीले बुझेका हौं, हामीले देश बनाउने हाम्रो सोच हो र साच्चै त्यसको निम्ति एउटा आधार हैन जगैदेखि एउटा आधार बनाउने हो भने हामी युक्रेन द्वन्द्वको लडाईँमा हामी पश्चिमा विरुद्ध उभिनै पर्छ। किन त्यो लडाईँ कुनै दुई देशका बीचको लडाईँ होइन, कुनै दुईटा शक्ति राष्ट्रको बीचको लडाईँ होइन, त्यो मूल्य मान्यतासँग जोडिएको लडाईँ पनि हो जो समस्याबाट हामी पनि गुज्रिरहेका छौं। जस्तो मैले हामी कहाँ हौं त्यहाँ मैले उनीहरूले उठाएको मुद्दा भने त्यो मुद्दा हाम्रो पनि हो। म यसमा जोड्न चाहन्छु जस्तो बहुध्रुवीय विश्व, नयाँ विश्व व्यवस्था, जस्तो कसैका व्यवस्था प्रणाली र आर्थिक विकासका मोडेल लाद्न पाइँदैन भन्ने कुरा हैन। र रुसले त अस्ति विदेश नीतिमा के भन्यो भन्छ भने मानव अधिकारलाई ख्याल गरिनेछ तर त्यो रुसी इन्ट्रेस्ट, रुसी राष्ट्रको, रुसी देशको हित, त्यहाँको सभ्यता र त्यहाँको संस्कृतिसँग नबाझ्ने गरी अथवा त्यसको पूरकको रूपमा हामी मानव अधिकारलाई
सम्मान गर्छौँ भनेका छन्। तर यसको अर्थ उनले के कुरो रिजेक्ट गरे भन्छ भने सारा जस्तो पश्चिमाहरूले कमजोर देश हामी जस्ता देशहरूलाई हाम्रो सभ्यता संस्कृति मूल्य मान्यता सारा चिज नष्ट गर्नको निम्ति मानव अधिकारको रूपमा एउटा व्यक्तिलाई धुरीमा राखेर जो व्यक्ति अराजकता फैलाए नि व्यक्ति स्वतन्त्रता र मानव अधिकारको नाममा अब यो नारा उनले हाम्रो जो एउटा सामूहिक चाहिँ कन्सेप्टहरू हामीलाई जस्तो परिवार भयो समाज भयो देश भन्ने जो सामूहिक कन्सेप्टहरू छन् यसलाई धराशायी बनाउनको निम्ति उनले मानव अधिकार र व्यक्ति स्वतन्त्रताको मुद्दा उठाएर त्यसलाई चाहिँ धुरीमा राखे बाँकी चिजलाई तपसिलको विषय बनाइदिए। हाम्रो समाज हाम्रो परिवार र हाम्रो देश त्यो कारणले कमजोर हुन पुगेको हो। अब यो रुसीहरूले बुझिसकेपछि मानव अधिकार भनेको राष्ट्रको हितको चाहिँ तपाईको सापेक्षतामा मात्रै हो। उनले स्पष्ट रूपमा अस्तिको विदेश नीतिमा व्याख्या गरेका छन्। अब हाम्रो समस्या पनि त्यही हो। जस्तो हामीले चाहिँ तपाईको नवोदारवादको नाममा यो दलाल प्रणाली जो उनले निर्यात गरेका छन् उनले बक्सिस दिएका छन् दलालहरूलाई यो विकासको मोडेल जसले हाम्रा 80 लाख नेपालीहरूलाई विदेश निकाल्यो रोजगारी नभइकन जसले वैदेशिक व्यापार घाटा 20 खरब डलर पुर्यायो र जसले देशलाई नाङ्गो बनाइदिएको छ हैन। यो विकास प्रणाली कथित विकास प्रणालीको हामीले अन्त्य चाहेका छौँ। हामीले समाजमा बस्ने हाम्रा आफ्ना समुदायहरू हाम्रा आफ्ना संस्कृति सबैका आफ्ना शक्ति छन्। यसभित्र सहअस्तित्व सहकार्यको चाहिँ तपाईको एउटा बाटोबाट नगइकन साम्प्रदायिकतामा धकेल्ने उनले जो षड्यन्त्र गरे हामी यसको अन्त्य चाहिरहेका छौँ आदि इत्यादि। हामी पनि त्यही समस्याबाट गुज्रिरहेका छौँ जो कुरा रुसले चीनले उठाइरहेका छन्। समस्या एउटै हो हैन। देश फरक हो हैन, मुद्दा अलिकति फरक छन्, सन्दर्भ फरक छ तर कन्टेन्ट एउटै हो। लडाईँको चाहिँ तपाईको कन्टेन्ट एउटै हो। यस मानेमा हामी युक्रेन द्वन्द्वमा पश्चिमाहरूको विरुद्धमा उभिनै पर्छ यदि हामीले सङ्कटको समाधान चाहेका हौँ भने। अब मैले यससँग एउटा पाटो जोडेँ। जस्तो रुस र चीनले अहिले उठाइरहेको जस्तो नयाँ विश्व व्यवस्था भनेका छन् हैन। नयाँ विश्व व्यवस्थाभित्र उनले के भनेका छन् भन्दाखेरि विश्व व्यवस्थालाई लले अन्तर्राष्ट्रिय कानुनले चाहिँ तपाईको निर्देशित गर्ने हो, रुलले होइन भनेका छन्। हामी त्यो मान्दैनौँ भनेका छन्। किन जस्तो पश्चिमाहरूले अहिले वर्ल्ड अर्डर भन्छन् यसलाई रुल बेस्ड भनेका छन् हैन, नियममा आधारित भनेका छन्। तर चीन र रुसले यसको विरोध गरेका छन्। यो लमा आधारित हुनुपर्छ, कानुनमा आधारित हुनुपर्छ भनेका छन्। अन्तर के त हैन, अन्तर के हो हामीले बुझ्ने यही हो। जस्तो रुल बेस्ड र चाहिँ ल बेस्ड भने के, रुल भन्ने बित्तिकै त्यो निर्देशात्मक शब्द हो त्यसले हैन। त्यसले डिक्टेट गर्छ, त्यसले आदेश दिन्छ, त्यसले बाध्य गराउँछ। रुलसँग मूल्य मान्यता जोडिएका हुन्छन्। त्यसकारणले रुल भन्ने शब्द कोड गरेर पश्चिमाहरूले विश्वभरि आफ्ना मूल्य मान्यताहरू लाद्ने, एउटा मूल्य मान्यता लाद्ने र त्यो चाहिँ निर्देशात्मक भाषामा लाद्ने। किन रुल निर्देशनात्मक हुन्छ, मूल्य मान्यतामा आधारित हुन्छ र निर्देशनात्मक हुन्छ भनेपछि मूल्य मान्यता पनि हामी उनका बोक्ने र त्यो बोक्न पनि हामीले निर्देशन मान्नुपर्ने भएपछि उनले हामीलाई सिद्ध्याए। संसारभरि कमजोर देशहरू सबै सिद्ध्याए। अहिले रुस र चीनले प्रतिवाद गरेको त्यही हो हैन। उनले ल बेस्ड भने, ल बेस्ड कानुनमा आधारित भने, कानुन भने के हो भन्छ भने कसैले कसैका रुल मान्नु पर्दैन, कसैले कसैका निर्देशन मान्नु पर्दैन, कसैले कसैका चाहिँ तपाईको मूल्य मान्यता मान्नु पर्दैन। त्यो सम्बन्ध खाली एउटा यस्तो कानुनले जोडेको हुन्छ जुन कानुनले त्यो देशहरूका बीचको हितलाई परिभाषित गरेको हुन्छ हैन। दुई देशका बीचको हितलाई परिभाषित गरेको हुन्छ। अब त्यो दुई देशका बीचको एउटा औपचारिक जो सम्बन्ध हो त्यो औपचारिक सम्बन्ध र त्यससँग जोडिएको जो उनको स्वार्थ हो त्योभन्दा बाहिरको कुरालाई चाहिँ लले प्रतिनिधित्व गर्दैन। त्यसकारणले त्यो के अर्थमा ल बेस्ड भने त चिनियाहरूले अथवा रसियनहरूले भन्दाखेरि हामीले कसैले आफ्ना मूल्य मान्यता अर्कामाथि लाद्ने कोसिस गर्नु हुँदैन भने। अब यो सिद्धान्त जस्तो मैले पनि वर्षौँदेखि भन्दै आएको छु, यो सिद्धान्त किन एकदमै प्राकृतिक छ, किन यो प्राकृतिक सिद्धान्त हो र किन यो न्यायपूर्ण छ, किन यो जायज छ, किन यो वैज्ञानिक छ, म त्यो पाटोमा अलिकति कुरा गर्न चाहन्छु। जस्तो हामी प्रकृतिमा सृष्टि देखेका छौँ हैन। तीनटा क्याटेगोरीको सृष्टि छ, तीन प्रकारको तीन वर्गको सृष्टि छ। एउटा सृष्टि हामी जड भन्छौँ, निर्जीव भन्छौँ। अब त्यो निर्जीव हो होइन मलाई थाहा छैन, तर अहिलेका वैज्ञानिकहरूले त्यसलाई निर्जीव भन्छन् हैन। जस्तो माटो ढुङ्गा हावा पानी आदि इत्यादि हैन। माथि तारा छन्, ग्रह छन्, नक्षत्र छन्, सौरमण्डल आदि इत्यादि। एउटा चाहिँ जड सृष्टि छ, अर्को चाहिँ तपाईको वनस्पति छ र तेस्रो जीव छ। मान्छे लगायत चाहिँ किरा फट्याङ्ग्रा चराचुरुङ्गी आदि इत्यादि जीव छ। अब यो तीनटै तपाईँको उत्पत्ति हेर्नुभयो भने हैन यो अन्तर्गतको कुनै एउटा इकाइ अर्को इकाइसँग मिल्दैन। तीनटा कुरामा
एउटा स्वभावमा मिल्दैन, एउटा अर्कोसँग मिल्दैन। जस्तो एउटा रुख संसारमा भएका अर्को रुखसँग मिल्दैन। यो प्रकृतिको चाहिँ विचित्रको विशेषता यही हो। जस्तो एउटा मान्छे अर्को मान्छेसँग मिल्दैन। त्यो मात्र हैन, जस्तो एउटा निर्जीव जो कण हुन्छ नि, ढुङ्गा, माटो अथवा तिनका कणहरू, तिनी पनि चाहिँ तपाईको अर्को कणसँग मिल्दैन, अर्को चिजसँग मिल्दैन, तीनटा चिजमा मिल्दैन। एउटा त्यो स्वभावमा मिल्दैन, सबैको स्वभाव फरक छ। एउटा चाहिँ रूपमा मिल्दैन, हेर्दाखेरि जो आकार देखिन्छ नि, आकार प्रकार जो देखिन्छ एउटा रूपमा मिल्दैन। एउटा चाहिँ गुणमा मिल्दैन, त्यसभित्रको गुण कस्तो हुन्छ भन्ने कुरामा मिल्दैन हैन। स्वभावमा, गुणमा र रूपमा कुनै पनि उत्पत्ति अर्को उत्पत्तिसँग मिल्दैन। यो प्रकृतिको विशेषता हो। अब हामी समाजतिर जाउँ। समाजतिर जाँदाखेरि हामी यही देख्छौँ। जस्तो हामी के देख्छौँ भन्छ भने हाम्रै देशमा हेरौँ, जस्तो हिमाली संस्कृति, पहाडी संस्कृति र तराई संस्कृतिमा किन यत्रो अन्तर छ हैन। जस्तो हिमालमा हेरेपछि के देख्छौँ भन्छ भने, जस्तो पोसाक संस्कृतिको कुरा गर्दा टाउकोदेखि खुट्टासम्म सबै छोपिने लुगा लगाएको देख्छौँ। तर तपाईँ तराईमा आउनुहोस् हैन, शरीर सबै खुला राखेको पोसाक देख्छौँ। जस्तो बनियानसँग, धोतीसँग, कुर्तासँग अथवा पाइजामासँग अथवा यस्तै खुकुलो लुगासँग मान्छे हिँडिरहेको, बसिरहेको देख्छौँ। अब यो भिन्नता कहाँबाट आयो? खानपानमा यस्तै भिन्नता छ हैन। जस्तो हिमालको मान्छेले जे खान्छ तराईको मान्छेले त्यो खाँदैन, मैदानी भागमा त्यो खाँदैन। अथवा चाहिँ तपाईको बोली भाषा र शब्दहरूको विकास त्यही ढङ्गले भएको छ। कतिपय शब्दहरू जो चाहिँ हिमाली क्षेत्रमा छन्, अब त्यो अर्थ बोक्ने शब्दहरू तपाईको तराई क्षेत्रका मान्छेहरूमा सुनिँदैन। यो विविधता कहाँ आउँछ भन्छ भने त्यहाँको हावापानी। नम्बर 1, कुनै पनि ठाउँको हावापानी कस्तो छ, अब त्यहाँको वनस्पति कस्तो छ, अरू जीव जगत कस्तो छ, त्यहाँको माटो कस्तो छ र बाँच्नको निम्ति मान्छेले आफू बीचमा जो सम्बन्ध बनाएको हुन्छ त्यो सम्बन्ध कस्तो छ, यो सबैको आधारमा एउटा संस्कृति बनेको हुन्छ। त्यसलाई भन्छौँ हामी एउटा समाज हैन। एउटा सांस्कृतिक समाज खडा भएको हुन्छ र त्यो आफ्नो परिवेशभित्र बनेको हुन्छ। त्यो उसको विशेषता हो, त्यो पहिचान हो हैन। जस्तो हिमाली संस्कृति त्यो आफ्नै विशिष्ट पहिचानको छ। पहाडको संस्कृति आफ्नै विशिष्ट पहिचान छ। जस्तो पश्चिमी नेपाल र पूर्व नेपालको आफ्नै विशिष्ट पहिचान छ। किन? परिवेश फरक छ, हावा जलवायु फरक छ, माटो फरक छ, मानिसका बीचको सम्बन्ध फरक छ। त्यसकारणले संस्कृति पनि फरक छन्, संस्कार पनि फरक छन्। यो समाजको विशेषता हो। जस्तो मैले प्रकृतिको कुरा गरेँ नि, प्रकृतिको उत्पत्ति पनि विशिष्ट छ, कोही कसैसँग मिल्दैन। माने समाजमा जो उत्पत्ति हुन्छन् संस्कृति संस्कारहरू र त्यससँग जोडिएका मूल्यहरू, यी सबै पनि विशिष्ट छन्, कोही अर्कोसँग मिल्दैन हो। यिनमा समन्वय हुने, एकअर्कासँग मिल्ने हैन, फ्युजन हुने भन्छन् नि, एकअर्कासँग मिल्ने, नयाँ रूपमा परिभाषित हुने, यो सबै चल्छ। तर त्यसको मौलिक स्वरूप आफ्नै हुन्छ। त्यसकारणले हामीले बुझ्नुपर्ने के हो भन्छ भने, हामीले यिनी विशिष्टता तपाईको समाजको सामाजिक क्षेत्रमा काम गर्दा पनि, राजनीतिक क्षेत्रमा काम गर्दा पनि, वा चाहिँ प्राकृतिक जीवनमा चाहिँ तपाईको अनुकूल हुँदा पनि हामीले यो विशिष्टतालाई स्वीकार गरेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। विशिष्टताहरू बीचको चाहिँ कोएक्सिस्टेन्स, सहअस्तित्व, सबैको अस्तित्व छ, सबैको अस्तित्व बराबरी छ र त्यो कोएक्जिस्टेन्ट जो चिजहरू छन् तिनका बीचमा कोअपरेसन कसरी गर्ने हामीले सोच्ने यति हो हैन। एक आपसमा मिलेर सबैको भलाइको निम्ति हामीले सहकारी कसरी गर्ने हामीले सोच्ने त्यति हो। तर सबैको सहअस्तित्व बराबर अस्तित्व छ, सबै विशिष्ट छन्, सबैका आफ्ना पहिचान छन्, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। अहिले पश्चिमा सङ्घको लडाइँमा उठाएको मुद्दा यही हो हैन। मुद्दा यही हो, हामी लडिरहेको मुद्दा पनि यही हो। जस्तो हामी भनिरहेछौँ नि, हामी यो चाहिँ विदेशीहरूले डेभलप गरेको यो चाहिँ तपाईँको शासन प्रणालीको मोडेल हामी किन बोक्ने, हामी आफ्नै विकास गर्छौँ हैन। उनले चाहिँ तपाईँको विकास गरेको विकासको मोडेल, कथित मोडेलले हामीलाई दरिद्र बनाइसक्यो, हामी यो किन बोक्ने, हामी आफ्नै विकासको मोडेल प्रयोग गर्छौँ। किन भन्छ भने हामी फरक छौँ, हामी युरोपियन होइनौँ। जस्तो नेपालमा जुन दलाल तन्त्र प्रयोग भएको छ यो ब्रिटिस उत्पत्ति हो, हामी ब्रिटिस होइनौँ। हाम्रो समाज ब्रिटिस समाज, इङ्ग्लिस समाज होइन, त्यसकारण हामी यो मान्दैनौँ हैन। जो विकासको मोडेल जो नेपालमा प्रयोग भएको छ यो युरोपियन अमेरिकनहरूले बनाएको मोडेल हो दुनियाँ लुट्नको निम्ति, हामी यो मान्दैनौँ हैन। किन मान्दैनौँ? हाम्रा स्रोत साधन फरक छन्, हाम्रा विकासका आधार फरक छन्, हाम्रो जनशक्ति फरक छ, हाम्रो प्रविधि फरक छ, हामीसँग भएको पुँजीको मात्रा फरक छ। त्यसकारणले हामी उनको मोडेल बोक्न सक्दैनौँ। हामीले भनेको यही हो, किनभने हामी विशिष्ट छौँ। हामी अमेरिका, युरोप
वा चाहिँ तपाईँको चीन, रसिया वा इन्डियाभन्दा हामी विशिष्ट छौँ, हामी जे हौँ हामी त्यही अनुसार विकास गर्छौँ, बस हाम्रो लडाइँ पनि त्यति हो। तर पश्चिमाहरूले यही चिजलाई कसरी मास्ने त्यहाँ लागिरहेछन्। यही चिजलाई कसरी सिद्ध्याउने त्यसैको एउटा नारा हो कथित भूमण्डलीकरण। कथित भूमण्डलीकरण, नवउदारवाद र भूमण्डलीकरण। उनी के भन्छन्, सिङ्गो पृथ्वी एउटै परिवार भइसकेको छ, एउटै समाज भइसकेको छ। उनले राजनीतिक आर्थिक अर्थमा भनेको हैन, त्यो परिवार जस्तो भइदिएको भए त त्यो छुट्टै कुरा हुन्थ्यो। त्यो अर्थमा होइन कि राजनीतिक आर्थिक रूपमा, प्राविधिक रूपमा संसार एउटै आँगन भइसकेको छ हैन। किन त्यसमाथि श्रेष्ठता उनीहरूको थियो, त्यो सबैले दबाउने एउटा नारा थियो हैन। संसार भूमण्डलीकृत भइसकेको छ एउटा, र दोस्रो चाहिँ तपाईको नवउदारवाद भनेर जो आए नि, जब विशेष गरेर आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा उनले आफ्नो चाहिँ लाद्ने सबैको निम्ति चाहिँ उनको निम्ति सबैले ढोका खोलिदिनु पर्ने आर्थिक राजनीतिक क्षेत्रमा नवउदारवाद र भूमण्डलीकरणको जो नारा ल्याए, त्यो नारा विकास हुँदै हुँदै आज कहाँ आयो? आज कहाँ आयो? मैले योभन्दा अगाडि एउटा छुट्टै श्रृङ्खलामा भनेको छु, त्यसलाई मैले आज जोड्छु। अब यो छलफल उनले एक दशकदेखि गर्दै आएका छन्, तर 2021 मा कोरोनालाई बहाना बनाएर, कोरोना आफै चाहिँ सिर्जना गरी एउटा कृत्रिम रोग, त्यसलाई बहाना बनाएर 2021 जनवरीमा उनले स्विजरल्यान्डको डाभोसमा यो अमेरिकन र युरोपियन माफियाहरूको एउटा बैठकले एउटा एजेन्डा पारित गरेको छ, द ग्रेट रिसेट भन्ने हैन। अब त्यो एजेन्डा अस्ति भर्खरै पनि तपाईको के रे चाहिँ समथिङ के समिट भएको थियो युएईमा, त्यहाँ जर्ज सोरोजले उठायो। जर्ज सोरोज भन्ने एउटा अमेरिकन माफिया छ, हङ्गेरी मूलको, सारा संसारभरिका बढी जसो मिडियामा लगानी गरेर मिडिया किनेर बसेको एउटा माफिया छ। नेपालमा पनि एउटा संस्था छ, त्यो जर्ज सोरोजको पैसा खाएर ठुल्ठुला यहाँ प्रजातन्त्र मानवाधिकारका कुरा गर्ने एउटा उसका चाहिँ माफिया कारिन्दाहरूको एउटा संस्था छ। त्यो विषयमा म कुनै बेला बताउँला। तिनी आफूलाई ठुलो आदर्शवादी, ठुलो प्रजातन्त्रवादी, नैतिकवान भनेर बाहिर प्रस्तुत गरिरहेका छन्, तर हुन् जर्ज सोरोजका कर्मचारीहरू, त्यो माफियाका। अब त्यो माफियाले अस्ति के भन्यो, 2 महिना अगाडि भन्छ पनि युएईमा, संयुक्त अरब इमिरेट्सको एउटा चाहिँ तपाईँको बैठकमा, यो अन्तर्राष्ट्रिय बैठक थियो, त्यो बैठकमा के विश्वस्तरीय एउटा सम्मेलन थियो, विश्वका गभर्मेन्टहरूको सम्मेलन सायद मलाई लाग्छ, गभर्मेन्टहरूको सम्मेलन। त्यसमा के भन्यो भन्छ भने हामीले समयमै सोचेनौँ हैन, समयमै हामीले चाहिँ सोच्न सकेनौँ भने अब त्यो भन्नुको अर्थ के हो भने त्यही ग्रेट रिसेटको एजेन्डालाई अर्को भाषामा भन्यो। हुन त ग्रेट रिसेट भनेको छ, उनले 4th रिभोल्युसनको नारा दिएका छन् हैन। जस्तो संसारमा पहिलो कृषि युगपछि हैन, अब कृषि युगपछि पहिलो, दोस्रो, तेस्रो 3टा चाहिँ औद्योगिक क्रान्ति भए, अब 4थो औद्योगिक क्रान्तिको चाहिँ तपाईको सङ्घारमा हामी छौँ र त्यो हामीले सम्पन्न गर्नुपर्छ भनेका छन्। उनले के भनेका छन्, पहिलो औद्योगिक क्रान्ति इन्जिनसँग सम्बन्धित थियो, म्यानुफ्याक्चरिङसँग सम्बन्धित थियो हैन। अब मेसिनबाट चाहिँ तपाईको सामान उत्पादन गर्ने एउटा चाहिँ युग आयो हैन। दोस्रो औद्योगिक क्रान्ति इलेक्ट्रिकमा आधारित थियो हैन, विद्युतीयकरण भयो हैन, दुनियाँको उत्पादनको विद्युतीयकरण भयो हैन। जस्तो पहिले भापबाट चल्यो, कोइलाबाट चल्यो आदि इत्यादि, पछि इलेक्ट्रिक चाहिँ युग सुरु भयो, दोस्रो औद्योगिकरण त्यसलाई भनेका छन्। तेस्रो चाहिँ इलेक्ट्रोनिक्स भनेका छन् हैन, जस्तो कम्प्युटर भए, अब आदि इत्यादि भए, तपाईँको रेडियो भयो आदि इत्यादि, यो औद्योगिक युगको तेस्रो फड्को भयो। अहिले उनीहरूले भन्न खोजेको डिजिटल रिभोल्युसन, 4th रिभोल्युसन भनेका छन्, 4th इन्डस्ट्रियल रिभोल्युसन भनेका छन्, जो चाहिँ मूलत डिजिटलसँग जोडिएको छ। र उनको नारा के छ भन्छ भने हामीले बायोलोजिकल, जैविक, सुन्नुहोस् है, जैविक भनेपछि जीवसँग सम्बन्धित सबै चिज भन्नु न, जैविक भने अलिक फराकिलो अवधारणा हो। जैविक, शारीरिक भनेको विशुद्ध शरीर पर्यो। अब हामीले बायोलोजिकल, फिजिकल र डिजिटल यो 3 चिजलाई इन्टिग्रेट गर्न सकेनौँ भने, अथवा यो 3 चिजलाई एकीकरण गर्न सकेनौँ भने हैन, हाम्रो हातबाट सबै जान्छ भनेको छ सोरोजले अस्ति भर्खरै। र विश्व चाहिँ तपाईको अब चाहिँ व्यवस्थित गर्न सकिन्न भनेको छ उसले। त्यो भनेको के भन्छ भने जस्तो डिजिटल चाहिँ उसमा लैजाने भनेको के हो भन्छ भने जस्तो बायोलोजिकल र चाहिँ तपाईको फिजिकल हैन, जो मौलिकता छ, मैले अघि नै भने नि सबै चिज विशिष्ट छन्, सबैको आफ्नो मौलिकता छ भनेपछि बायोलोजी र चाहिँ तपाईको शरीर पनि मौलिक छ, सबैको शरीर छ, यिनका आफ्ना गुण छन्, आफ्ना विशेषता छन्, आफ्ना अङ्ग छन्, आफ्ना स्वभाव छन्। यो सबैलाई कसरी मास्ने उनको नारा त्यहाँ आइरहेछ। र त्यसलाई एउटा डिजिटलकरण गरेर
हैन, अथवा भन्नुस् उनको चाहिँ कम्प्युटर प्रणालीमा कैद गरेर कसरी चाहिँ बायोलोजी र चाहिँ तपाईँको शरीर सिङ्गो बायोलोजिकल एउटा प्रोसेस प्रक्रिया र फिजिकल विकासको प्रक्रियालाई कसरी यान्त्रिकीकरण गर्ने, अथवा छोटोमा भन्नुहुन्छ भने मानिसको सन्दर्भमा भन्नुहुन्छ भने यो बायोलोजिकल भित्र त जस्तो संस्कार, संस्कृति, समाज, समुदाय सबै चिज पर्छन् बायोलोजीमा हैन। फिजिकल भनेको शरीर पर्यो। जस्तो यो मान्छेको शारीरिक विविधता, शरीरको बनावटको जो विविधता हो, यो विविधता र चाहिँ तपाईँको बायोलोजिकल अथवा समाजसँग जोडेका जम्मै चिजको विविधता हो। यसलाई समाप्त पारेर अथवा यो सबै चिजलाई कसरी एउटै डिजिटल कन्ट्रोलभित्र ल्याउने उनको मुद्दा हो अहिले हैन। कसरी डिजिटलको कन्ट्रोलभित्र अथवा डिजिटल भनेको उनको कम्प्युटरमा लगेर कैद गर्ने र मान्छेलाई त्यो कम्प्युटरबाट यिनले ह्यान्डल गर्ने। जस्तो मैले यहाँ त होइन, मैले श्रृङ्खलामा बनाएको छैन, योभन्दा अगाडि भनेको थिएँ। जस्तो कोरोनाको चाहिँ पछाडिको जो कथा हो, यससँग जोडिएको एउटा मुख्य मुद्दा चाहिँ भ्याक्सिनेसन हो। जस्तो म्यान्डेटरी भ्याक्सिन भनेका छन्, त्यो ग्रेट रिसेटको एउटा एजेन्डा पनि हो। 2000 चाहिँ तपाईँको के अरे 30सम्म भनेका छन् उनले। 2030सम्ममा संसारको प्रत्येक मान्छेलाई एउटा पनि नछुटाइकन भ्याक्सिन दिनुपर्छ भन्ने उनको एजेन्डा छ हैन, एजेन्डा छ। त्यसको कारण के हो भन्छ भने त्यो भ्याक्सिनभित्र उनले एउटा चिप्स विकास गरेका छन् हैन। अहिले उनले लगाइरहेको भ्याक्सिन त्यो खालको धेरै भ्याक्सिन छ। त्यही भएर यो पश्चिमाहरूको भ्याक्सिन जति ठाउँमा लाए मान्छे चाहिँ तबाह भयो नि अहिले। जस्तो अमेरिकाको रेकर्ड त तपाईँको के आछ अमेरिकामा भन्छ भने त्यो डबल भ्याक्सिन जसले लगाए त्यसमध्ये चाहिँ तपाईँको झन्डै 40% मान्छे ड्यामेज भइगए, अधिकांश मरे र धेरै चाहिँ तपाईँको एउटा अशक्त एउटा दीर्घरोगी निको नहुने रोगीमा परिणत भए हैन। अमेरिकनहरूको तथ्याङ्क हो, किन उनले चाहिँ भ्याक्सिन त्यही ढङ्गले दिइरहेछन्। त्यो भ्याक्सिनमा चाहिँ तपाईँको एउटा चिप्स उनले हालेका हुन्छन् र त्यो चिप्स मान्छेको शरीरभित्र जान्छ भ्याक्सिन मार्फत, र त्यो चिप्सको सम्बन्ध उनको कम्प्युटर प्रणालीसँग हुन्छ, नेटवर्क उनले त्यसरी जोडेका हुन्छन्। र त्यसले के त्यो चिप्सले के गर्छ भन्छ भने शरीरका सम्पूर्ण सूचनाहरू त्यो कम्प्युटरमा बढाउँछ। अनि त्यो कम्प्युटरबाट त्यो कम्प्युटरमा हात जसको हुन्छ नि त्यो मान्छेले त्यो मान्छेको शरीरलाई परिचालन गर्छ। जसले केसम्म गर्छ भन्छ भने जस्तो शरीरभित्रका तत्त्वहरूको चाहिँ मात्रा अप डाउन गरिदिने। जस्तो अक्सिजन हुन्छ शरीरमा, क्लोरिन हुन्छ, हाइड्रोजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, अरू तत्त्वहरू हुन्छन् हैन, रक्तकणहरू हुन्छन्। यिनको मात्रा घटाउने बढाउनेदेखि लिएर हैन, मान्छेलाई बौला बनाउने कि मान्छेलाई चाहिँ भोदो बनाउने कि सुस्त मनस्थितिको बनाउने कि अथवा आफ्नो कन्ट्रोलबाट चल्ने कसरी बनाउनु, त्यो सबै काम गर्न सक्छ उनको हातमा भएको कम्प्युटरले। त्यसको निम्ति शरीरमा के अरे चाहिँ भ्याक्सिन मार्फत शरीरभित्र चिप्स हालिन्छ। हामीले त्यही कारणले विरोध गरेको हो। कोरोनाको यो षड्यन्त्र नक्कली नारा त्यही कारणले हो। उनले बायोलोजिकल हतियार हाने, मान्छेलाई केही बिरामी गराउनु उनले हतियार फ्याँकेका छन्, तर प्राकृतिक कोरोना त्यो होइन, कुनै भाइरस होइन त्यो हैन। त्यो रुघाखोकी र ज्वरो सम्बन्धी कुनै चाहिँ तपाईँको भाइरस बनाएर बायोलोजिकल भाइरस बनाएर उनले हानेका हुन्। त्यो हान्ने अनि त्यही नाममा चाहिँ यो चाहिँ महामारी आयो भन्ने अनि भ्याक्सिन हान्ने र मान्छेलाई पुरै चाहिँ आफ्नो बन्धक बनाउने एउटा डिजिटल मान्छे, डिजिटल ह्युमन, छोटकरीमा भन्दाखेरि एउटा डिजिटल ह्युमन मान्छेलाई डिजिटल ह्युमन कसरी बनाउने हैन। अर्को भाषामा भन्छ भने उनले उत्पादन गरिदिएको चिज खाएर एउटा गोठमा बाँच्ने पशु कसरी बनाउने हैन। आफ्नो दिमागले कामै नगर्ने पशु कसरी, एउटा पशु पनि नभनौँ त्यो हैन, त्यस्तो एउटा यन्त्र मानव, रोबोट मानव कसरी बनाउने भनेर उनले त्यो खुलेआम एजेन्डाको प्रचार गरिरहेका छन्। अब यसलाई रोक्ने हो भने मान्छेलाई चाहिँ यान्त्रिकीकरण गर्ने, मान्छेलाई चाहिँ तपाईँको मान्छेबाट च्युत गरिदिने, मान्छेलाई सास फेर्ने मुर्दा बनाउने उनको जो एजेन्डा छ, त्यो पनि एजेन्डा के को निम्ति? संसारको सम्पत्ति लुटेर आफ्नो हातमा लग्नुको निम्ति हैन, र आफ्ना विरुद्ध संसारमा हुने सबै विद्रोहलाई रोक्नुको निम्ति उनले बनाएको एजेन्डा हो हैन। यो एजेन्डालाई रोक्ने हो भने अब पश्चिमाहरूको अन्त्य हुनुपर्छ कि पर्दैन? यिनी दुष्ट, यिनी पिशाच, यिनी चाहिँ मानवताको नामको, मानिस नामको कलङ्क, यिनको अन्त्य नभइकन यो पृथ्वीको कुनै पनि मान्छे अब मान्छेको रूपमा बाँच्न सक्ने अवस्था छैन। यस कारणले मैले युक्रेन द्वन्द्वको नाममा सुरु भएको ध्रुवीकरणमा मैले रुस र चीनको हमेसा पक्ष लिँदै आएको छु। त्यो मेरो निम्ति कुनै नजिकको, मेरो देशको निम्ति ठुलै काम गरिदिएको भनेर होइन, किन मुद्दा मिलेका छन्, लडाइँ मिलेका छन्। हामीलाई पश्चिमाहरूले हैन तपाईँको आफ्नो चाहिँ
कम्प्युटरमा कैद गरेर एउटा चाहिँ सुस्त मनस्थितिको मान्छेको रूपमा परिणत गर्न खोजिरहेका छन्। हामी यसमा लड्नुपर्छ भनेको हो। चिनिया र रसियनहरूको लडाइँ त्यो मुद्दा त्यहाँ जोडिएका छन् हैन। जस्तो आफ्ना मौलिकता, आफ्ना विशेषता, आफ्ना पहिचान, आफ्ना सभ्यता, आफ्ना आचरण, आफ्ना बोली, आफ्ना भाषा, आफ्ना खानपिन, आफ्ना प्रणाली, आफ्ना व्यवस्था हो। यो चिजले मात्रै रोक्न सक्छ यो अन्तर्राष्ट्रिय पश्चिमा माफियाको यो अपराधिक योजनालाई। हामी यो बुझेनौँ भने हामी साह्रै ठुलो सङ्कटमा फस्छौँ र हामीलाई त्यो सङ्कटमा डुबाएर प्रयोग गरिराख्नुको निम्ति यो सबै चिजलाई समर्थन गर्ने पश्चिमा समर्थक भाटहरू हैन, कोही चाहिँ ठुला दलको नाममा, कोही साना दलको नाममा, कोही उदयमान दलको नाममा, यी सबै अपराधीहरूले उठाउने एजेन्डा त्यही हो। त्यही पश्चिमा आधारका हुन्, पश्चिमा लाइनका हुन् र यिनले पनि त्यही काम गरिरहेका छन् जहाँ पश्चिमाहरूले मान्छेलाई यन्त्र बनाउने चाहिँ उद्देश्यले अगाडि बढिरहेका छन्। यस्ता मुद्दामा पनि अलिकति स्पष्ट भएर ध्रुवीकरण हुन एकदमै जरुरी छ। नत्र हामीले बुझ्दै नबुझेको, सुन्दै नसुनेको कोणबाट उनले हामीलाई सिद्ध्याउने खतरा एकदमै बढ्दै जान सक्ने सम्भावना हुन्छ। यस दिशातिर पनि हामी सबै ध्यान पुर्याउनुपर्छ। धन्यवाद।